यहाँ चोड दिने भनेकै आफन्तले हो, यहाँ चोड दिने भनेकै आफन्तले हो, पराई त झुक्किएर ठोकिँदा पनि माफी माग्छन्। यो भनाइ सँगसँगै नमस्कार, सूर्योदय टेलिभिजनको साप्ताहिक कार्यक्रम सुशेलीको पर्खाइमा रहनुहुने तपाईँ दर्शकमा हार्दिक स्वागत तथा न्यानो अभिवादन छ। म दिलीप घिमिरेको तर्फबाट। साहित्य समाजको दर्पण हो, सभ्यताको चिन्ह हो, जातिको आत्मा हो। यही भएर साहित्यकै श्रीवृत्तिका निम्ति हामी लागिरहेका छौँ। हरेक हप्ताको मङ्गलबार बेलुकी 8:30 देखि यो कार्यक्रम लिएर आइरहेका छौँ। आज कार्यक्रम विशेष रहेको छ। आज हामीसँग सुशेली संवादमा एकजना अतिथि हुनुहुन्छ। वर्तमान समयका शक्तिशाली कवि विरही अधिकारी हुनुहुन्छ। हजुर, उहाँसँगको अन्तरङ्ग कुराकानी आजको सुशेली संवाद। सुशेली संवादमा आज हामीसँग वर्तमान समयका शक्तिशाली कवि विरही अधिकारी हुनुहुन्छ। उहाँसँगको अन्तरङ्ग कुराकानी। तपाईँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद यहाँलाई। आरामै हुनुहुन्छ? अहिलेसम्म ठिकै छ सर। हजुर, उमेरले जति वसन्त पार गरे पनि तपाईँका कविता सुनिरहँदा चाहिँ एकदमै जोसिला र एकदम दमदार भएर यो रौँ हुन्छ नि, पुरै ठाडा ठाडा हुन्छ। यो कविता चाहिँ मैले जिन्दगी नै त्यो कविता सम्झिन्छु म, र कविता नै जिन्दगी पनि हो। हजुर, त्यो आधारमा मैले कवितालाई विशेष प्रश्रय पनि दिएँ। त्यसले गर्दा पनि म कविताबाट अहिले पनि कविताबाट मलाई थाक्न त्यो मन छैन। समयले उमेरले थकाउन खोजिरहेको छ र तथापि पनि अहिले पनि केही लेख्दैछु म सर। हजुर, आज हामीसँग शक्तिशाली कवि विरही अधिकारी हुनुहुन्छ। उहाँको कृतिकै हिसाब गर्ने हो भने 10वटा त कृति पुगिसकेका छन्। पहिलो कृति थियो मुटु रेटिएको कथा कविता सङ्ग्रह। हजुर, त्यहाँबाट यात्रा सुरु भयो। त्यसपछि इन्द्रणी प्राकृतिक काव्य, यो पनि कविताकै हजुर कवितै हो। त्यसपछि आयो विकृति र मान्छे, मैले आजभन्दा निकै वर्ष अघि पढेको किताब। आज स्रष्टासँग म अन्तरङ्ग कुराकानीमा छु। विकृति र मान्छे। त्यसपछि विसङ्गतिको क्षेत्रास्त्र, यो पनि कविता सङ्ग्रहै थियो। हजुर, त्यसपछि प्रतिबिम्ब बोल्छ, यो कथा सङ्ग्रह, बिचमा एउटा कथा सङ्ग्रह छिर्यो। त्यसपछि गरिब प्रगतिवादी लघु काव्य। हजुर, त्यसपछि अर्को कृति आयो तपाईँको जिन्दगीको अनुभूति निबन्ध सङ्ग्रह। हजुर, र अर्को कृति छ तिमी स्वास्नी हुनुको अर्थ, यो पनि कविता कृति नै आयो। त्यसपछि अक्षरका अस्त्र, यतिखेर मेरो हातमा पनि छ यो अक्षरका अस्त्र। र अन्तिम कृति रगतको भेटी। कृतिका नामहरू लिँदा लिँदै निकै समय लाग्ने भइसकेछ विरही सर। के छ, अझै कविताका पाण्डुलिपिहरू बाँकी नै छन्? के छ, कति गरौँला भन्ने छ? कविता अझै पनि 1-2वटा पुस्तकले पनि केही नहुने रहेछ। मलाई के लागिरहेछ भने मेरा विगतका कविताहरू यहाँले शक्तिशाली भनिदिनु भयो, तर पनि एउटा समसामयिक यो बदलिरहने हाम्रो देशको एउटा विडम्बना परिस्थिति जुन दुःखद छ, त्यसलाई समसामयिक रूपमा अझै सशक्त लेख्ने भनेर अहिले म कविता नै लेख्दैछु, गद्य कविता। त्यो यहाँहरूको यस्तै जसरी आज यहाँले बोलाउनु भयो, यसरी नै एउटा प्रेरणा, एउटा हौसला र यहाँहरूकै आशीर्वाद पनि हो ममा त्यो अलिकति ऊर्जा नघटेको। त्यसले गर्दा अझै पनि एउटा दुईवटा पाण्डुलिपिहरू मसँग कविताका छन्। हजुर, त्यसले गर्दा तिनीहरूलाई नै म अहिले विशेष गरेर हेर्दैछु। हजुर, तपाईँको कविताहरू मैले आजभन्दा निकै वर्ष अगाडि, करिब 15-16 वर्षै अगाडि होला सायद, यो विकृति र मान्छे भन्ने कविता सङ्ग्रह पढेको थिएँ। हजुर, ती कविताहरू पढ्दाखेरि विरही अधिकारीलाई मैले चिनेकै थिइनँ होइन। खालि कविताहरू मात्रै पढिरहँदाखेरि यति राम्रा कविताहरू सिर्जना गर्ने कवि कस्तो होला होइन, त्यो कविता पढिरहँदाखेरि
तपाईँलाई नदेखिकन होइन हजुर। त्यो कवितालाई मात्रै अध्ययन गर्दाखेरि त्यतिखेर मलाई मेरो एउटा बाल मस्तिष्कमा पनि यो कवि चाहिँ देश विदेश सबै खाइसकेको सबै भोगिसकेको एउटा भुक्तभोगी मान्छे जस्तो चित्र आउँथ्यो। हजुर कविता पढिरहँदाखेरि हजुर। सबै खालका भोगाइहरू त्यो कवितामा त्यो सङ्ग्रहमा थिए। हजुर जिन्दगी त्यस्तै भइसकेको हो, त्यस्तै त्यो उमेरमै त्यो भोगाइहरू त्यो कवितामा जसरी आइरहेका थिए नि विरही सर, हजुर हजुर। तपाईँको अनुभव पनि त्यति नै थियो त्यतिखेर? मसँग अनुभव भन्दा पनि मैले जब जब ममा अलिकति चेतना आयो म विविध कल्पनातिर गइनँ। हजुर। देशको यथार्थवादी कविताहरू छन् त्यहाँ। हजुर यथार्थ वस्तुस्थिति कहाँ चाहिँ विकृतिपूर्ण अवस्थाले देशमा आघात पहुँचिएको छ, कहाँ चाहिँ केही देशलाई नेतृत्व गर्ने वर्गले गल्ती गरेर देशलाई आघात पहुँचिएको छ, अनि के गरेर चाहिँ म जब जब धनकुटाबाट झापा आएँ हजुर तत्कालै 1-2 वर्षपछि यहाँ एउटा सुखानी काण्ड हजुर भनिन्छ। त्यो सुखानी काण्ड पनि मेरो प्रत्यक्ष अप्रत्यक्ष नजरमा त्यो भइसकेपछि ममा एक खालको चाहिँ देशमा एउटा विकराल परिस्थिति चाहिँ गुज्रिराखेको अवस्था मलाई महसुस भयो। महसुस भएपछि त्यो कलमलाई मैले त्यसै गरी कहिल्यै पनि मैले कुनै एउटी नारीको चित्रण गर्नु पर्यो भने आफ्नै घरका अन्यत्र पनि गर्नु पर्यो भने मैले तिमी यति राम्री, तिमी यस्ती, तिमी उस्ती भनेर कहिल्यै पनि गर्न सकिनँ। मैले 10वटा कृति लेखुन्जेल कि जब एउटी नेपाली नारी सिङ्गो उभिँदाखेरि उमा एउटा छटपटाहट, पीडा, पुरुष प्रधानताले चाहिँ न्याकेका कुराहरू आदि इत्यादि म प्रत्यक्ष देखिरहन्थेँ। अनि सामाजिक हिसाब किताबमा जाँदाखेरि उहिले मुनामदन पढिएको थियो। के होला मुनामदन, के भनेको होला स्पष्ट नहुँदा पनि पढिन्थ्यो, रटिन्थ्यो। पछि थाहा भयो के रहेछ मुनामदन भन्दा अहिले पनि मदनहरू विदेश जाने, गरिबीले टोकेर, अभावले छटपटाएर, अनि मुनाहरू यहाँ तडपिएर मर्ने, मदनहरू नै बाकसमा बन्द भएर आउने, यो स्थितिले गर्दा कहिल्यै पनि कविताले देशै मात्र लेखिरहँ लाग्यो। अहिले पनि मेरा कवितामा मलाई देश नै, सिमाना नै, अनि एउटा देशको स्वाभिमानता, सो अस्तित्व यिनै कुराले गाँजिरहन्छ। अनि केही विकृत कुराहरूले, राजनीतिक अस्थिरताका कुराहरूले मन दुख्छ पनि, नागरिक हुनुको हैसियतले मन रुन्छ पनि। हजुर हजुर साह्रै विद्रोही खालका कविताहरू होइन, जे देखिन्छ जे घटिरहेको छ ठ्याक्कै कवितामा पस्किने तपाईँको त्यो हक्की स्वभाव छ। कविता पढ्दाखेरि ती कविताहरू पढिरहँदाखेरि मलाई लाग्थ्यो तपाईँ देश विदेश सबै चाहिँ यात्रा सकिसक्नु भएको जस्तो लाग्थ्यो। विदेश त जानु भएको छैन के छ? म विदेश गएरै मैले त्यो एउटा कृति चाहिँ विकृति र मान्छे उहीँ जन्मिएको हो सर। उहीँ जन्मियो। त्यो किन जन्मियो भन्दाखेरि यहाँ चाहिँ अब एउटा गरिबीको थप्पडले हिर्काउँदा मैले पढाउँदै गरेको विद्यालयमा पनि अब 2 वर्ष बिदा लिएर म विदेश गएँ। जाँदा वहाँ झन् विकराल परिस्थिति रहेछ। गरिब देशका मान्छेहरू इकट्ठा भएर कोही बालुवामा काम गर्दा गर्दै मुटु फुटेर मरुभूमिमा मरिरहने, गरिबीको घाउ निको पार्न गएका मान्छे विभिन्न देशबाट। त्यो दृश्यले त मलाई त त्यहाँ कविता लेख्ने, अलिअलि लेख्न थालेको मान्छे, अनि मैले के लेखेँ भन्दाखेरि त झन् यहाँ त विश्वमै यो खालको चाहिँ एउटा दमन, शोषण, अन्याय, अत्याचार र मान्छे विचलित भएर झट्टी हाने जस्तो विभिन्न देशमा चाहर्ने परिस्थिति ममा मात्रै होइन रहेछ भन्ने मलाई त्यो अनुभूत भएर मैले एउटा किताब जुन यहाँले पढेँ भन्नुभयो, त्यो विकृति र मान्छे चाहिँ मेरो लगभग उहीँ तयार भयो यहाँ आएपछि। हजुर आज हामीसँग विरही अधिकारी हुनुहुन्छ। मैले उहाँको विषयमा कुराकानी गरिरहेको छु, तर उहाँका कविताहरूको विषयमा कुराकानी भइरहेका छन्। कविता श्रवण गर्ने अवसर प्राप्त भइरहेको छैन। यो बसाइमा म तपाईँका कविता राखिदिन अनुरोध गर्न चाहन्छु। हजुर म यो अहिलेकै लगभग यो कविताकै कुरा यहाँले गर्नुभयो। कविता मैले पनि लगभग 10वटा जति पुस्तक
को चर्चा पनि आयो। अब यसमा पनि चित्तबुद्ध नभएपछि मैले एक दिन चाहिँ शीर्षक किन लेख्नु र कविता, हजुर, किन लेख्नु र कविता भन्ने शीर्षकमा कविता अनि लेख्यो। मैले कविता लेखेँ। हजुर, भ्रष्टाचारको कालो पोतिएका, भ्रष्टाचारको कालो पोतिएका आलिशान महलहरूको भित्तो चर्काउन पनि सकिएन। भ्रष्टाचारको कालो पोतिएका आलिशान महलहरूको भित्तो चर्काउन पनि सकिएन। आफ्नै वरिपरिका जुका बाँसा र गोमनहरूको मुटु थर्काउन पनि सकिएन। देशका कैरनहरू फलाक्ता फलाक्ता स्वर भासियो, घाँटी सुक्यो। गुमेका आफ्नै करेन्साबारीहरू शत्रुबाट फर्काउन पनि सकिएन। किन लेख्नु र कविता? उपवास बसेका छन् बस्तीहरू, उपवास बसेका छन् गाउँ र बस्तीहरू। भोकको चित्कारलाई आत्मसात गर्न पनि सकिएन। देश बिगार्ने ठालुहरूको गिरोहसँग डटेर बात गर्न पनि सकिएन। देश बिगार्ने ठालुहरूको गिरोहसँग डटेर बात गर्न पनि सकिएन। देश ऐठन हुने गरी सम्झौता भएको छ। देश ऐठन हुने गरी देशको अहितमा सम्झौता भएको छ। सम्झौता पत्र च्यात्न पनि सकिएन। टिस्टा र काङ्गडाको त के कुरा गर्नु र मेची र कालीलाई सुरक्षित राख्न पनि सकिएन। किन लेख्नु र कविता? छोराछोरी अन्तर्राष्ट्रिय दास बनेका छन्, छोराछोरी अन्तर्राष्ट्रिय दास बनेका छन्। छोरो भोक मेटाउन रगतसँग पैसा साट्छ, छोरी सतीत्वसँग पैसा साट्छे। यो बन्धक प्रथा रोक्न पनि सकिएन। जनताको शिकार गर्नेहरू अझै गाउँ गाउँमा सक्रिय छन्। ठोक्नु पर्थ्यो, कलम बन्दुक बनेर ठोक्नु पर्थ्यो, त्यसरी ठोक्न पनि सकिएन। किन लेख्नु र कविता? कलम उत्ताउलो भएर कहिले वासना लेख्यो, कामुकता लेख्यो, अश्लीलता लेख्यो, पुरस्कार थाप्यो र खिस्सा हाँस्यो। कहिले ठुला बडाकै अर्चना, उपासना र पूजा लेख्यो, दोसल्ला ओढ्यो र खिस्सा हाँस्यो। आमाको आङ लुछिँदा, आमाको आङ लुछिँदा, बहिनीको सिन्दुर पुछिँदा पनि कविता रोएन। निर्दोष लासहरूमाथि उभिएर कैयौँ कविताहरू वाचन भइरहे। निर्दोष लासहरूमाथि उभिएर कैयौँ कविताहरू वाचन भइरहे। आमा रोइरहन्, आमा रोइरहन्, निरन्तर रोइरहन्, तर कहिले पनि कविताले आमाको आँसु पुछ्न सकेन। यसर्थ किन लेख्नु र कविता? खै के लेख्नु र कविता? धन्यवाद। वाह, यस अर्थमा पनि मैले शक्तिशाली कवि भने, यथार्थवादी कवि, भर्खरै वीर अधिकारीका एउटा शक्तिशाली कवि हामीले श्रवण गरिसकेका छौँ। कविताकै कुराकानीमै छौँ हामी। यी कविता ठ्याक्कै देश समाज होइन अहिलेको विकृति विसङ्गतिहरू देखेपछि कविलाई कविता नलेखेसम्म चित्त बुझ्दैन। कविता लेखेर निरन्तर कविता लेखिराख्नु भएको छ होइन। कविता लेखे पनि देशको अवस्था झन्झन बिग्रँदो छ। यतिखेर कविको मन कस्तो हुँदो? यति धेरै होसियारी, यति खबरदारी गरिराख्नु भएको छ कवितामा होइन एउटा कविले, एउटा स्रष्टाले, र पनि देश चाहिँ एउटा गति लिन सकिरहेको छैन। यतिखेर चाहिँ कस्तो कविता लेखौँ जस्तो लाग्छ विराई सर? यो कविता यिनै विकृति विसङ्गतिलाई वर्षौँदेखि घोच्दाखेरि पनि तपाईँको अहिलेसम्म त्यो साहित्यले खासै काम गरेको महसुस हुँदैन। हेर्नुहोस्, अनि मैले यहाँले नभनिकनै भन्न आँटेँ। हजुर हजुर, समसामयिक परिस्थितिलाई नै मध्यनजर गरेर मैले एउटा कविता लेखेँ, हजुरबाले नबुझेको गणतन्त्र। हजुर, म त्यो कविता वाचन गर्दैछु। शीर्षक हजुरबाले नबुझेको गणतन्त्र। गायत्री मन्त्र जप्न छोडेर, गायत्री मन्त्र जप्न छोडेर हजुरबा सधैँ गणतन्त्र जप्नुहुन्थ्यो। गणतन्त्र गणतन्त्र भनिरहँदा नबुझेर म प्रश्न गर्थेँ, गणतन्त्र किन जपेको हजुरबा? हजुरबा भन्नुहुन्थ्यो, भ्रष्टाचारको एसिड छर्किएर देशको मुहार विकृत छ। भ्रष्टाचारको एसिड छर्किएर देशको मुहार विकृत छ।
व्यथिति र व्यभिचारको सीमा भत्किएर समाज रूपान्तरणको पर्खाइमा छ। दया पखालेर विवेक फुकालेर मान्छे नाङ्गिएको छ, जनअभिमतबाट बाङ्गिएको छ। गणतन्त्र चाहिन्छ। बलिदानको लामो व्याख्यासँगै भन्नुहुन्थ्यो गणतन्त्र चाहिन्छ। अझै नबुझेर म प्रश्न गर्थेँ गणतन्त्र कस्तो हुन्छ हजुरबा? हजुरबा भन्नुहुन्थ्यो गणतन्त्र फुस्रो होइन चिल्लो हुन्छ, गणतन्त्र खस्रो होइन मसिनो हुन्छ, गणतन्त्र कठोर होइन कोमल हुन्छ, गणतन्त्र कालो होइन उज्यालो हुन्छ, खडेरी होइन वर्षा हुन्छ, आवाज होइन स्पर्श हुन्छ, आफ्नै हातले कोरेको संविधान हुन्छ, रूढिवादी धमिलो फाटेर स्वतन्त्र बिहान हुन्छ। यसै भन्नुहुन्थ्यो गणतन्त्र ठालुहरूको वर्चस्व हराउँछ, शिकारी पनि निर्दोष चराहरूलाई गुलेली हान्न डराउँछ, साँडे बालीमा पस्न पाउँदैन, निरङ्कुशताले यति ठुलो गुण लाउँदैन। अझै सुन्छस् बाबु, गणतान्त्रिक सत्तामा हिटलरको गन्ध हुँदैन, समानताको शङ्ख घोष हुन्छ, देश कहिल्यै बन्द हुँदैन। यसै भन्नुहुन्थ्यो, बुझेर हो वा नबुझेर हो, यसै भन्नुहुन्थ्यो। यसै भन्दै बित्नुभयो। गणतन्त्र आयो पनि तर हजुरबाले भनेको जस्तो त आएन, मैले बुझेको जस्तो पनि आएन। हजुरबाले भनेको जस्तो त आएन, मैले बुझेको जस्तो पनि आएन। गणतन्त्र मसिनो होइन खस्रो आयो, चिल्लो होइन फुस्रो आयो। गणतन्त्र कोमल होइन कठोर आयो, उज्यालो होइन कालो आयो। देशलाई नयाँ पहिरन चाहिन्थ्यो, पुरानै फाटेको टालो आयो। भ्रष्टाचारका खम्बाहरू नढाली आयो, अँध्यारोमा छामछाम छुमछुम गर्दै बत्ती नबाली आयो। फटाहरूकै बोलवाला धान्दै आयो, पुरानै ढाँचाका दसैँ तिहार मान्दै आयो। गणतन्त्र सिकिस्त बिरामी भएर अस्पताल सोध्दै आयो, शल्यक्रियाको चिकित्सक खोज्दै आयो। गणतन्त्र आयो, ठुल्ठुला महलकै ढोका सिँगारेर आयो। हो, गणतन्त्र अनुहार बिगारेर आयो, गणतन्त्र अनुहार बिगारेर आयो। धन्यवाद। साह्रै राम्रो कविता। हजुर आज हामीसँग झापामा रहेर लामो समयदेखि कविता, विशेष गरी कविताकै क्षेत्रमा कलम चलाउँदै आउनुहुने वीरै अधिकारी हुनुहुन्छ र उहाँका शक्तिशाली कविताहरू हामी क्रमशः पस्किरहेका पनि छौँ र एकपछि अर्का कविताहरू वर्तमान समयका एउटा बुलन्द आवाज बोकेका कविताहरू सङ्ग्रहित छन् र पछिल्लो कृति रगतको भेटी छ। समग्रमा कविताहरू, तपाईँका कविताहरू विशेष गरी कुन कुरालाई बढी समेटिएका छन्? दुईटा कविता हामीले श्रवण गरिसक्यौँ। हजुर, कुन कुरालाई भन्ने मोटामोटी भन्दा एकै वाक्यमा भन्दा चाहिँ सर यो सामाजिक यथार्थताको चित्रण गरिएका कविताहरू हुन्। हजुर, यहाँ चाहिँ शहीदलाई सम्झिएर भक्कानिएको छ हृदय, देशको सिमाना मिचिँदा पनि भक्कानिएको छ। यसै गरी तपाईँका विकृति विसङ्गति जब बढ्दै जान्छ समाजमा र त्यसलाई नियन्त्रण गर्नुको सट्टा अरू बढ्दै जान्छ, त्यसले पनि मन हुडलिएको छ, पोलेको छ। यस्तै कुराहरू कवितामा यहाँले चाहिँ पाउनुहुन्छ। अनि अलिकति के भने नारी सम्बन्धी पनि कविताहरू, अब पुरुष प्रधानता भएको मुलुक, त्यसमा पनि अन्य मुलुकहरूको दाँजोमा नेपालमा पुरुष प्रधानताले नारीहरूलाई चटपटाउनै नदिएको अवस्था हिजोसम्म थियो। अहिले 2-4 नारीहरू पढेर पनि त्यो पूर्ण रूपले
नारी स्वतन्त्रताको कुरा महसुस गर्न पाइएको मलाई लाग्दैन। त्यहाँ पनि मेरा कविताहरू धेरै समेटिएका छन्। त्यो नारी कसै कसैले त नारी सम्बन्धी नै सरले बढी लेख्नुहुन्छ पनि भन्छन्, तर होइन, यो सबै कुराहरू जे नराम्रा कुरा, व्यथिति, व्यभिचार, यी कुराहरूले मलाई सधैँ सताइरहन्छ, गाँजिरहन्छ। तिनै कुराहरू मेरो कवितामा, जस्तो अघि कवितामा पनि आयो होइन, अहिले विकृति रूपमा आइरहेको छ होइन, सम्मानका कुराहरू होइन, कसैले सिफारिस गरिदियो र सम्मान लियो अनि फेरि बदलामा उसले उसलाई सम्मान गर्यो, उसले उसलाई सम्मान गर्यो, त्यो परिपाटी भइरहेको तपाईँकै कविताबाट प्रष्ट आइरहेको छ होइन। अहिले ठ्याक्कै तपाईँले भने जस्तो पनि भइरहेको छ। तपाईँले त्यसलाई कवितामा पनि बोलिसक्नु भएको छ। र सम्मानकै कुरा गर्दा होइन, तपाईँले जति सम्मान पाउनुपर्ने हो होइन, त्यो पाइ नरहेको अवस्था पनि देखिन्छ। के छ यो सम्मानको विषयमा अहिले कवितामा भने जस्तै भइरहेकै छ कि अब यो छ नि परिपाटी, यसमा के भन्नुहुन्छ कवि? यसमा यो चाहिँ साहित्यको समाजले, तपाईँ कवि हो, साहित्यभित्र पनि यस्तो छ कि क्या हो, अलिकति चाहिँ यस्तो भनेर कसैले प्रश्न गर्यो भने जवाफ दिन नसक्ने अवस्था साहित्यकारहरूको छ। किन छ भन्नुहुन्छ भने यो चाहिँ पहिलेका अन्तर्वार्ता नै मैले भनेको छु। यो कस्तो हो हामीमा भने अत्यन्त कमजोरीपन। मैले कविता देश यसरी सोचेर लेख्छु भनिरहेँ र त्यो साहित्यभित्रका केही साथीहरूले पुरस्कारलाई मात्र कविता लेख्नुहुने साहित्यकारहरू, जसले चाहिँ संस्थाका नायकीहरूलाई भेट्ने, चाहर्ने, अब झोलै बोक्ने अवस्थाको पनि वातावरण छ अहिले। नढाँटी भन्नुपर्दा साहित्यकारकै कुरा मैले लुकाएर भन्नु पर्थ्यो होला, तर नढाँटी भन्नुपर्दा यो छ। तर होइन, कविता समाजलाई दिने हो, समाजलाई चेतना भर्ने गरी लेख्ने हो, अनि समाजलाई जागरुक बनाउने हो। साहित्यले समाजलाई मस्काउने हो, अनि त्यसलाई मस्काएर चाहिँ टिलिक्क टल्काउने हो र नयाँ पुस्तालाई त्यहाँ सक्रिय बनाउने हो लाग्छ। त्यसले गर्दा पुरस्कारको लागि कविता लेखिनु हुँदैन भन्ने मेरो मान्यता हो। कविताले पुरस्कार पाउँछ देशै लेख्दा, विभिन्नै गर्दा भन्ने त त्यो त अलग हो। देशले एउटा मूल्याङ्कन कविको सही गर्न पनि त्यो अधिकार छ। तर पनि यो विडम्बना चाहिँ साहित्यिक जगतमा पनि बहुत दुःख लाग्दो यो छ। सबैले भोगिरहेकै हो। जस्तो कवितै लेखेर दण्ड सजाय पाएको अवस्था छ। कवितै लेखेर दण्ड सजाय भन्न चाहिँ कस्तो भने सर, मैले जब कविता लेख्न थालेँ खुलेर चाहिँ लेख्न पाइन्न थियो। मैले यहाँ यथार्थ कुरा निक्लिन्थ्यो। त्यसमा अरबबाट चाहिँ एउटा छोरालाई चिठी भन्ने कविता मैले पठाउँदा यहाँ 2-4 लाइन त्यो निकालेर मात्रै छाप्न सकियो। किन सकियो भन्दाखेरि त्यतिखेर चाहिँ त्यो निषेध थियो। समाजका कुरा चाहिँ आन्द्रा भुँडी खोतलेर भनिदिँदा ती शासकहरूलाई पिर पर्थ्यो। अनि त्यो त्यसरी पिर पार्नु चाहिँ हुँदैन थियो साहित्यकारले नि, उनीहरू त्यसरी सोच्दथे। पछि चाहिँ के भयो त भन्दा, जस्तो म अहिले कविता यहाँलाई भनिरहेको छु, यी कविताहरू चाहिँ के भने स्वतन्त्र चिन्तनले, स्वतन्त्र मनस्थितिले, आजाद तरिकाले लेख्न पाइयो। त्यसले गर्दा मेरा गद्यमा पनि शहीद सम्बन्धी छन्। त्यो शहीदको कारणले गर्दा हामी आज यो अवस्था आइपुग्यो। अनि पद्यमा पनि मैले शहीद सम्बन्धी लेखेको छु। यस्तो हो सर। हजुर, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ बिरेश सर होइन। तपाईँसँग बसेर लामो कुराकानी गर्नुपर्ने 10वटा त कृति मात्रै छन्। त्यतिकै संस्थामा आबद्ध हुनुहुन्छ, पुरस्कारहरू पनि पाउनु भएको छ, निरन्तर क्रियाशील हुनुहुन्छ अझै पनि। अघि पनि सुरुमा पनि आयो होइन यो कुराहरू। अझै उमेरले साथ दिने हो भने सधैँभरि क्रियाशील र एकदम युवा जस्तो कविता लेखिरहनु भएको छ। र अन्त्यमा जाँदा जाँदै एउटा कविताबाट यो बसाइलाई हामी बिट मारौँ जस्तो लागिरहेको छ। हजुर, हवस् सर, म छोटो कविता भन्छु, समयलाई यहाँले बताउनु भयो। त्यो मेरो कविता यो विकृति र मान्छे भित्रकै कविता छ। आमा कति रोयौ रोयौ, टिस्टा चुडिएर अपाङ्ग हुँदा पनि रोयौ, टिस्टा चुडिएर अपाङ्ग हुँदा पनि रोयौ, काङ्गडा खुम्चिएर मन भङ्ग हुँदा पनि रोयौ, ठालुहरूका सन्धि सम्झौताले रोयौ,
ठालुहरूका सन्धि सम्झौताले रोयौ, जालीहरूका झुट्टा आश्वासनले रोयौ, आमा कति रोयौ रोयौ। युद्धको बन्द सत्र पढेर रोयौ, युद्धको बन्द सत्र पढेर रोयौ, शहादतको मुखपत्र पढेर रोयौ, सन्तानको आपसी लडाईँबाट निस्किएको विभत्स चित्कारमा रोयौ, डरपोक सन्तान जन्मिएको धिक्कारमा रोयौ, रोयौ आमा कति रोयौ रोयौ। सिमाना भत्किनु देश नहुनु पनि हो, सिमाना भत्किनु देश नहुनु पनि हो, सायद राष्ट्र र राष्ट्रियता सम्झेर रोयौ। सिमाना भत्किनु देश नहुनु पनि हो, सायद राष्ट्र र राष्ट्रियता सम्झेर रोयौ। जङ्गे स्तम्भ करेसाबारीमै आएपछि बलिदानको अवमूल्यन सम्झेर रोयौ। देशमा रगत बग्यो निरन्तर निरन्तर, मलामीको ताँती र लासको थुप्रोमा रोयौ। खै कहाँ के भए परिवर्तनका कुरा, तिमी भने छाक टार्न नसकेर निरीह झुप्रोमा रोयौ। अभावले कुटेर रोयौ, बाँच्न नसक्नुले मुटु फुटेर रोयौ, रोयौ आमा कति रोयौ रोयौ। धन्यवाद। साह्रै साह्रै मिठो कविता। हजुर, हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै तमाम टेलिभिजन हेरेर बस्ने दर्शकहरूका लागि बिरही अधिकारी जो तपाईँका कविता पढेर होइन कविता लेख्न सिक्ने एउटा अवसर पनि प्राप्त गर्ने धेरै हुनुहुन्छ। मैले अघि पनि भने तपाईँलाई, तपाईँकै कविता लेखेर मैले पनि कविता लेख्न त्यो कृति पढेर सुरु गरेँ भने तपाईँकै कृति अरू कृति पढेर जो कविता क्षेत्रमा हुनुहुन्छ, अहिले कलम चलाइराख्नु भएको छ, उहाँहरूलाई अन्त्यमा के सन्देश छोड्न चाहनुहुन्छ? सबै श्रोतामा सर्वप्रथम नमस्कार। यो कविता मेरा अग्रजहरूको एउटा प्रेरणा र यहाँहरूकै एउटा प्रेरणा हौसला आदिले गर्दा म अहिलेसम्म पनि लेख्दैछु। तर कविता लेख्दाखेरि एउटा कुरो चाहिँ म यहाँ लेख्दै गर्नुभएका श्रोताहरूलाई चाहिँ भन्छु, एकजना दार्शनिकको म एक लाइन म चित्रण गरेर भन्छु, लेख्ने बेलामा म कति जान्ने सुन्ने मानिस हुँ भनेर सोचिरहनु हुँदैन, सम्पूर्ण पाठकहरूलाई आफ्नै बराबरीको सम्झनुपर्छ। तब कहिल्यै कलम रोकिँदैन। किन रोकिँदैन भन्दा मैले कविता लेखेँ, फलाना त भयङ्कर विद्वान हो, को नि त्यसले त भन्ने यो होइन। कवि भनेको भावनाको एउटा संवेग उर्लिएर ऊभित्र जुन आएको हुन्छ त्यसलाई पोख्ने हो। त्यसलाई पोखेपछि तपाईँको कविता पक्का कविता बन्छ। त्यसले गर्दा नयाँ लेखकहरू कविहरूलाई म यही अनुरोध गरेँ र सम्पूर्ण श्रोता दर्शकहरूमा म हार्दिक एउटा विनम्रतापूर्वक आभार व्यक्त गर्दै आज यस सूर्योदय टेलिभिजनको तर्फबाट मेरा अनन्य मित्र दिलीप घिमिरे सरले मलाई बोलाएर यति बोल्ने अवसर दिनुभयो, यो मेरो लागि अत्यन्त गहन कुरा हो, ठुलो कुरा हो। यसप्रति सर दिलीप घिमिरे सरप्रति सँगै उहाँको सम्पूर्ण युनिटलाई पनि म हार्दिक आभार व्यक्त गर्दछु। धन्यवाद। हस्, धन्यवाद सर। हजुर, आजको कार्यक्रम विशेष रहेको थियो। आज हामीसँग कवि बिरही अधिकारीसँगको संवाद हामीले पस्किसकेका छौँ। अब भने कार्यक्रमबाट बिदा मागेर जाने बेला भइसकेको छ। तपाईँसँगै रहने मन त हो, तर के गर्ने, समय बलवान छ, समयले नेटो काटिसकेको छ। यो कार्यक्रम कस्तो लागिरहेको छ, सुझाव प्रतिक्रिया दिन सक्नुहुनेछ, जसका निम्ति सूर्योदय टेलिभिजनको फेसबुक पेजमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को साता यही समयमा आउने बाचा गर्दै कार्यक्रम युनिटका साथ म दिलीप घिमिरे बिदा माग्छु। नमस्ते, शुभ साता।